नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5411 नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5411 पुगेको छ जनस्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाए अनुसार मंगलबार सेनाले विभिन्न मितिमा व्यवस्थापन गरेका कोरोना संक्रमितहरूको शव सहित 116 जना कोरोना मृतक थपिएका छन् यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको संख्या 5411 पुगेको हो सर्वोच्चद्वारा प्रधानमन्त्रीको शपथ र सात मन्त्रीको नियुक्ति सम्बन्धी रिटमा अन्तरिम आदेश दिन अस्वीकार सर्वोच्च अदालतले प्रधानमन्त्रीको शपथ विवाद र सांसद नभएका व्यक्तिलाई मन्त्री बनाउने सरकारको निर्णयमाथि चुनौती दिइपरेको निवेदनमाथि अन्तरिम आदेश दिन अस्वीकार गरेको छ नेपालमा पत्ता लाग्यो कोभिड-19 को नयाँ भेरिएन्ट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोभिड-19 को नयाँ भेरिएन्ट पत्ता लागेको जनाएको छ मन्त्रालयका अनुसार देशका विभिन्न भागबाट गत हप्ता संकलित 35 नमुनालाई विश्व स्वास्थ्य संगठनको समन्वयमा जिन सिक्वेन्सिङ गरी आज प्राप्त नतिजा अनुसार 97% 34 B16 172 नयाँ भेरिएन्ट र 3% B16 171 भेरिएन्ट पुष्टि भएको छ परिवर्तित भाइरस सहित हालसम्म नेपालमा 3 किसिमको भेरिएन्ट पुष्टि भएको मन्त्रालयले जनाएको छ विश्व स्वास्थ्य संगठनले 2021 मे 10 यो नयाँ भेरिएन्ट विश्वव्यापी भेरिएन्ट अफ कन्सर्न भनी घोषणा समेत गरिसकेको छ हाल पत्ता लागेको नयाँ भाइरस सबै उमेर समूहमा धेरै संक्रामक र जोखिमपूर्ण रहेको अध्ययनबाट पाइएको छ भारतमा एकै दिन 50 डाक्टरको कोरोनाबाट मृत्यु कोरोना भाइरसका कारण भारतमा एकै दिन 50 डाक्टरको मृत्यु भएको छ भारतीय सञ्चार माध्यमका अनुसार आइतबार 50 डाक्टरको ज्यान गएको हो कोरोनाको दोस्रो लहर सुरु भए यता भारतमा हालसम्म 244 डाक्टरले ज्यान गुमाइसकेका छन् जसमध्ये बिहारमा 69 उत्तर प्रदेशमा 34 र दिल्लीमा 27 ज्यान गुमाएका हुन् भारतमा कोरोनाको दोस्रो लहर अप्रिल पहिलो सातादेखि सुरु भएको मानिएको छ मृतकमध्ये 3% डाक्टरले पूर्ण मात्रामा कोरोना विरुद्धको खोप लगाएको भारतीय सञ्चार माध्यमले जनाएको छ भारतमा चलेको खोप अभियानको 5 महिनाको अवधिमा 66% स्वास्थ्य कर्मीले पूर्ण मात्रामा खोप लगाइसकेका छन् यसअघि पहिलो लहर चलेका बेला भारतमा 736 डाक्टरले ज्यान गुमाएका थिए नेपालमा फैलिएको कोरोना भाइरस भारतीय डबल म्युटेन्ट नेपालमा पछिल्लो समय व्यापक रूपमा फैलिरहेको कोरोनामध्ये अधिकांश रूपमा भारतीय डबल म्युटेन्ट भाइरस रहेको स्वास्थ्य मन्त्रालयले दावी गरेको छ मन्त्रालयका अनुसार गत साता 35 नमुना सङ्कलन गरेर जिन सिक्वेन्सिङ गर्दा 34 भारतीय डबल म्युटेन्ट भाइरस र एउटामा युके भेरिएन्ट B1.617.1 भाइरस रहेको पाइएको मन्त्रालयले मङ्गलबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ सर्वोच्चले भन्यो मास्क नलगाउनेलाई जरिवाना नलिनु र सडकमा नउभ्याउनु सर्वोच्च अदालतले मास्क नलगाएर घर बाहिर निस्किने व्यक्तिलाई जरिवाना गर्ने र होल्डिङ सेन्टरमा राख्ने काम तत्काल नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरेको छ कोरोना महामारीको दोस्रो लहर फैलिएपछि प्रहरीले मास्क नलगाउनेलाई जरिवाना अनि घर बाहिर निस्किनेहरूलाई केही समय उभ्याएर होल्डिङमा राख्ने गरेको थियो त्यो काम संवैधानिक र संक्रामक रोग एनको व्यवस्थाको प्रतिकूल भएको भन्दै न्यायाधीश दीपक कुमार कार्कीको इजलासले प्रहरीलाई त्यो अधिकार नभएको भनी आदेश गरेको हो मास्क नलगाउनेलाई जरिवाना लिने र होल्डिङ सेन्टरमा राखेको देखिएको भन्दै सर्वोच्चले त्यस्तो काम संविधान तथा संक्रामक रोग एन 2020 को दफा 4 को व्यवस्थाको प्रतिकूल भएको औल्याएको हो उपत्यकाका यी 4 ठुला अस्पताल भन्छन् कोरोना संक्रमितलाई उपचार नगरी गेटबाटै फर्काउँदैनौ काठमाडौँ उपत्यकामा दैनिक कोरोना संक्रमितको संख्या बढेको बढै छ एकता प्रक्रिया पूरा नहुँदै विभाजन नजिक पुगेको जनता समाजवादी पार्टीले सहमतिको सरप्राइज सन्देश दिएको छ अध्यक्ष द्वे महन्त ठाकुर र उपेन्द्र यादवले मङ्गलबार संयुक्त वक्तव्य मार्फत जसपा फेरि जुटेको सन्देश दिएका छन् एकताको सन्देशसँगै जसपाले राष्ट्रिय राजनीतिमा आफ्नो पोजिसन समेत प्रष्ट पारेको छ पार्टीभित्र मतभेद हुँदा राष्ट्रिय राजनीतिमा जसपा अनिर्णित र विभाजित हुँदै आएको थियो कतिसम्म भने गएको 27 वैशाखमा प्रतिनिधि सभा बैठकमा जसपा सांसदहरू एक ठाउँ उभिने अवस्था बनेन ठाकुर पक्षका सांसदहरू तटस्थ बसे भने यादव पक्षका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा मतदान गरे
नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री ओली नेतृत्व सरकारलाई समर्थन गर्ने वा विकल्प खोज्ने भन्ने विषयमा मतभेद चर्किँदा जसपा विभाजनबाट नरोकिने अनुमान गरिएको थियो। संसदको विशेष समयमा ठाकुर र यादवको असमान अभिव्यक्ति, मतदानको दृश्य र त्यसपछि अलग अलग निर्णय हुनुले जसपा एक रहन्न भन्ने बुझाइ बलियो भयो। एकताबद्ध जसपा समयको माग थियो, पार्टी विभाजन गराउन चाहनेहरू पनि थिए। कतिपय नेताहरू बीच आरोप प्रत्यारोप पनि चल्यो। सहमतिका लागि भूमिका खेलेका मध्ये एक जसपाका नेता मणि सुमन भन्छन्, समस्याहरू देखिए पनि पार्टी फेरि एक भएको छ, वैकल्पिक शक्ति बन्ने उद्देश्यमा प्रतिबद्ध छौँ। विशेष गरी 5 पुस 2077 प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको निर्णयपछि जसपाको मतभेद सार्वजनिक भयो। 7 पुसमा बसेको कार्यकारिणी सभा बैठकमा नेताहरूबीच मत एकता नहुँदा अलग अलग अभिव्यक्ति, निर्णय र गतिविधि चल्दै आयो। पछिल्लो समय त मतभेद उत्कर्षतिर बढ्यो, शीर्ष तहमै एक अर्का विरुद्ध वक्तव्यबाजी भयो। 27 वैशाखमा प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिएर तटस्थ बसेका ठाकुरले त्यसै राति ठाकुरले वक्तव्य जारी गरेर नयाँ सरकार निर्माणको विपक्षमा उभिने प्रश्न पारे। ठाकुरले राजनीतिक अस्थिरताको पक्षमा नउभिने तर्क गरेका थिए। ओलीको निरन्तरता हुन्न, थप निर्णय लिन जसपाले 8 र 9 जेठमा कार्यकारिणी सभाको बैठक बोलाएको छ। तर अध्यक्षद्वय ठाकुर र यादवले गरेको निर्णय कायमै रहने वा कार्यकारिणी सभाले नउल्ट्याएमा यसको नोक्सान प्रधानमन्त्री ओलीलाई हुनेछ, किनकि संसदको सबभन्दा ठूलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने संविधानको धारा 76(3) अनुसार 30 वैशाखमा प्रधानमन्त्री नियुक्त भएका ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। तत्काल सरकारको नीति तथा कार्यक्रम र जेठ 15 बजेट ल्याउनु पर्नेछ। हाल ओलीसँग पार्टीका माधव नेपाल समूहको साथ पाउँदा पनि उनीसँग 121 मत मात्र छ, जबकि संसदको विश्वास लिन 136 सांसदको समर्थन चाहिन्छ। ओली निकट नेताहरूले जसपाका एक पक्षको समर्थन रहने दावी गरेका थिए। प्रधानमन्त्री ओलीले पनि ठाकुर महतो पक्षको मन जित्न 120 नेता कार्यकर्तामाथि लागेको मुद्दा फिर्ता लिएका छन् भने संविधान संशोधन लगायतका माग सम्बोधन गर्न निरन्तर संवाद गर्दै आएका थिए। कस्तो र कसको सरकार भन्ने निर्णय अब जसपाभित्र नभएर अन्य दलहरूले गृह कार्य गर्नुपर्नेछ। हामीले भएसम्म आफ्नै नेतृत्वमा र नभए राष्ट्रिय सरकार बनाउने निर्णय गरेका छौँ। यो अरू दलले कस्तो निर्णय लिन्छन् भन्नेमा भर पर्छ। सहमति जुटाउन भूमिका खेलेको जसपा नेता श्रेष्ठ भन्छन्। ठाकुर र यादवद्वारा हस्ताक्षरित वक्तव्यमा पार्टी सरकारमा सहभागी नहुने प्रश्न पारिएको छ। जसपाको अहिलेको पोजिसन विपक्षी भएको तर्कलाई प्रश्न पार्दै वक्तव्यमा लेखिएको छ, पार्टी सरकारमा सहभागी हुने नहुने सम्बन्धमा व्यापक तर्क वितर्क एवं अड्कलबाजीहरू भइरहेका छन्। तत्काल हाम्रो पार्टी सरकारमा सहभागी हुने छैन। 8136 कोरोना संक्रमण पुष्टि, 6811 निको भए। 24 घण्टामा देशभर 8136 कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार मङ्गलबार विभिन्न जिल्लामा गरिएको 20,286 PCR परीक्षणमा 8136 कोरोना पुष्टि भएको हो। हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 4,72,354 पुगेको छ। यस्तै 24 घण्टामा 6,891 कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै निको हुनेको संख्या 3,52,414 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 1,14,529 पुगेको छ। क्वारेन्टाइनमा 752 छन्। विश्वकप छनौट र इराक विरुद्धको खेलका लागि टिम घोषणा। नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले बुधबार विश्वकप छनौट र इराक विरुद्ध हुने मैत्रीपूर्ण खेलका लागि 23 टिमको घोषणा गरेको छन्। जापानद्वारा नेपालका 23 अस्पताललाई स्वास्थ्य सामग्री सहयोग। जापानले नेपालका 23 अस्पताललाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। उसले पोर्टेबल अल्ट्रासाउन्ड इमेज डायग्नोस्टिक सिस्टम अस्पताललाई दिएको हो। कोरोनाबाट एमाले नेता सतमान पुनको निधन। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सचिवालय सदस्य सतमान पुन मगरको निधन भएको छ। बाँकेको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा उपचाररत 60 वर्षीय पुनको मङ्गलबार बिहान मृत्यु भएको एमाले लुम्बिनी प्रदेशका सचिव खेममान खड्काले जानकारी दिए।
अस्पतालमा अक्सिजन अभाव हुँदा सिकिस्त बिरामीको उपचारमा कठिनाई भएका खबरहरू आएका छन्। यसैबीच हामीले काठमाडौँका चार ठुला अस्पताललाई अक्सिजन अभावका कारण कोरोना संक्रमितको उपचार गर्न नसकिने अवस्था छ कि छैन भनेर सोधेका छौँ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले अक्सिजन अभावका कारण बिरामी फर्काउन नपरेको जनाएको छ।